के लाग्छ भने अब यहाँ हेर्दा चाहिँ समाजलाई चाहिँ सोसाइटीलाई यो भ्रष्टाचार नियन्त्रण गर्ने चाहिँ अख्तियार मात्रै हो कि भने जस्तो चाहिँ नि सोच डेभलप भएको छ त्यो होइन। भ्रष्टाचारको नियन्त्रण भनेको सबभन्दा पहिला सरकारको सरकारले सुशासन कायम गर्न प्रयास गर्नुपर्छ। केन्द्रीय सरकार संघीय सरकार प्रदेश सरकार स्थानीय सरकार सरकारले बनाएका ऐन नियम कानुन नीति र कार्यभित्र रहेर काम चाहिँ कर्मचारीले गर्नुपर्छ। त्यो ऐन नियम र कानुनको परिधिभित्र रहेर यदि कर्मचारीले काम गर्छन् भने त्यहाँ भ्रष्टाचारै हुँदैन, त्यहाँ सुशासन कायम हुन्छ। त्यो गराउन नसक्नुको कारण चाहिँ के हो भने त्यो चाहिँ सरकारले त्यो काम चाहिँ गराउन सकेको अवस्था देखिँदैन। किनभने सर्भिस डेलिभरीको कुरा गरौँ, लाइन लागिरहेको छ, त्यो सेवा चाहिँ पाउने चाहिँ नागरिकता लिन अथवा चाहिँ पासपोर्ट लिन गइरहेको छ कुनै व्यक्ति भने त्यो व्यक्तिलाई सर्भिस कति टाइममा दिने हो त? दुई दिनमा दिने, तिन दिनमा दिने, चार दिनमा दिने? फिक्स टाइम त हुनु पऱ्यो नि त। त्यो टाइम बमोजिमको चाहिँ सर्भिस डेलिभरी गर्ने प्रोभिजन ल्याइदियो भने पक्कै पनि त्यहाँ चाहिँ त्यो सुशासन कायम हुनसक्छ। अब यहाँ त के हो भने कसैको छिटो होला एक्सेस छ भने, कसैको ढिलो होला, कसैले मोलाइज गर्यो भने छिटो होला। अब यो खालको प्रवृत्तिहरू चाहिँ सोसाइटीले देखिरहेको छ। त्यो देखिसकेपछि के हो भने पक्कै पनि यहाँ त करप्सन भएको छ भन्ने खालको त्यो समाजलाई लाग्न सक्छ, लागिरहेको छ। त्यसैले पनि यो भनेको सबभन्दा पहिलो काम सरकारले जो राज्य सञ्चालन गरिरहेको छन् सरकारहरू स्थानीय सरकार प्रदेश सरकार संघीय सरकार त्यहाँ बस्ने चाहिँ अब प्रधानमन्त्रीज्यू अन्तर्गतका मन्त्रीहरू ठिक ठाउँमा आउनु पर्यो, सचिवजीहरू ठिक ठाउँमा मन्त्रीले गराउनु पर्यो, सचिवले त्यहाँका चाहिँ विभागीय प्रमुखलाई ठिक ठाउँमा चाहिँ लानु पर्यो र विभागीय प्रमुखले कार्य प्रमुखलाई चाहिँ ठिक ठाउँमा आफ्नो ऐन नियम कानुन अनुसार त्यो चाहिँ आफ्नो काम कर्तव्य अधिकार चाहिँ पुरा गरेको अवस्थामा मात्रै सुशासन चाहिँ कायम हुनसक्छ। नभएदेखि सबैजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै भ्रष्टाचार हेर्ने हो भन्ने खालको सोचाइमा चाहिँ सोचतिर चाहिँ समाज लाग्यो भने त्यो अख्तियारको काम मात्रै होइन त्यो भ्रष्टाचार नियन्त्रण गर्ने। हामी त अन्तिममा त्यति गर्दा गर्दै पनि यदि भ्रष्टाचार हुन्छ र त्यो भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीलाई दिएको संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर हामीले कामकार भाइ अगाडि बढाउने हो। त्यसैले गर्दाखेरि सबभन्दा पहिलो कर्तव्य चाहिँ नि सुशासन कायम गर्नमा राज्य सञ्चालकको हुन्छ, त्यसपछि समाजको पनि हुनसक्छ। सबैले आफ्नो क्षेत्रमा चाहिँ नि आफ्नो चाहिँ अधिकार क्षेत्रभित्र रहेर काम काज गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ म यहाँ राख्न चाहन्छु। त्यसैले भ्रष्टाचार नियन्त्रण भनेको यो एक्लो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रयासले मात्रै होइन, सबै हामी जो जने यहाँ छौँ समाजमा छौँ सबैको कर्तव्य हुन जान्छ भन्ने कुरो म यहाँ राख्न चाहन्छु।